गुरुङ समुदायमा ज्ञानचिप र गीत सङ्गीतको त्रिवेणी रोदी हो। मिलन डिजे इन्टरनेसनल प्रालीद्वारा मुख्य प्रायोजन गरिएको मुनाल फिल्म प्रालीद्वारा सञ्चालित यस रोदी कार्यक्रमको पहिलो लोछार लोसार विशेष कार्यक्रम 2077 पुष 15 श्रृङ्खला अन्तर्गतको यो नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म बालकासी गुरुङ। रोदी कार्यक्रममा विभिन्न गाउँठाउँको मौलिक लोपोन्मुख भाकाहरूलाई थिएटर नृत्यहरूलाई संरक्षण गर्ने उद्देश्यले सञ्चालन गरिएको यस रोदी कार्यक्रममा आज हामी फेरि दोहोरी गाएर रमाइलो गर्नेछौँ यो रोदी बसाईमा। रोदी गाउनको लागि आज हामी रमाइलो गर्न उपस्थित भइसकेका छौँ। वाद्यवादनमा अक्टोप्याडमा हुनुहुन्छ गुप्त गुरुङ, बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, जोर मादनमा दिलु गुरुङ र युमिन गुरुङ, यसै गरी सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ, किबोर्डमा हुनुहुन्छ पूर्ण गुरुङ। र यसै गरी आज हाम्रो यो रोदी बसाइलाई रमाइलो गर्नको लागि धार्चेबाट रोदी बस्न आउनुभएको छ गुरुङ चलचित्रको निर्माता, गायक पनि हुनुहुन्छ उहाँ, कलाकार गीतकार आइताराम गुरुङ। र उहाँलाई साथ दिँदै हुनुहुन्छ गायक गजेन्द्र गुरुङ, यसै गरी गायक टसबहादुर गुरुङ, यसै गरी आजको हाम्रो रोदी बसाइलाई रमाइलो गर्नको लागि महिला कलाकारमा हुनुहुन्छ गायक आइताराम गुरुङसँग दोहोरी गाउँदै हुनुहुन्छ गायिका काजल गुरुङ। उहाँ गुरुङ चलचित्रका नायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्छ गायिका सरिता सारु मगर। र हामीसँग रोदी बस्नको लागि ताङतिङ गाउँबाट आउनुभएको छ पूर्व प्रधान पञ्च श्री देवीजङ गुरुङज्यू, यसै गरी गङ्गा बहादुर गुरुङज्यू, नरबहादुर गुरुङज्यू, यसै गरी क्याप्टेन इन्द्रबहादुर गुरुङज्यू, यसै गरी सब इन्सपेक्टर हुनुहुन्छ रुद्रबहादुर गुरुङज्यू, यसै गरी सुबदार बिरधोज गुरुङज्यू, यसै गरी सुबदार मोती प्रसाद गुरुङज्यू, यसै गरी दुधपोखरी तमु समाजका अध्यक्ष सुबदार मेजर हेमप्रसाद गुरुङज्यू, उहाँहरू सम्पूर्णलाई यो रोदी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र रोदी घर रोस्यो आमा र रोस्यो बाबा बिर्न रोदी घरले पूर्णता पाउन सक्दैन, तसर्थ आज हामीले रोस्यो बाबा निम्ताएका छौँ। लमजुङ जिल्ला करापुटार निवासी हुनुहुन्छ, पुरानो गाउँ करापुटार, हाल उहाँ रामघाट 10 बस्नुहुन्छ। उहाँ शिक्षाविद, टप्स बोर्डिङ स्कुलका संस्थापक प्राचार्य हुनुहुन्छ श्री रत्नमान गुरुङज्यू, उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु यस रोदी कार्यक्रममा। र उहाँलाई फुलमालाद्वारा स्वागत र सम्मान गरिदिनु हुनको लागि रोदी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु चुनीमाया गुरुङज्यूलाई। उहाँ शिक्षाविद हुनुहुन्छ, उहाँले केही समय पछाडि हामी उहाँसँग कुराकानी गर्नेछौँ। रोदी र गुरुङ समुदायको अन्तर सम्बन्धबारे उहाँसँग केही कुराकानी गर्नेछौँ। र यसै गरी हामीसँग रोदी बस्नको लागि पाल्नुभएको छ दुधकासी गुरुङ, यसै गरी नौली गुरुङ। र आजको हाम्रो रोदी बसाइमा हामीले रमाइलो गर्नको लागि छिनको छिनैमा भेट भो माया के भनी बोलाउँमा पहिलो दिनैमा भन्ने बोलको गीतमा दोहोरी गाउनुहुनेछ। र जुन गीतको स्रष्टाहरू हुनुहुन्छ लय सङ्कलन लक्ष्मण गुरुङ, शब्द सङ्कलन चिन बहादुर राणा मगर, यसै गरी स्वर श्याम गुरुङ र सिन्धु मल्लको रहेको छ। उहाँहरूलाई एकदमै सम्मान गर्दै आज भने यो दोहोरी बसाइमा गाउँदै हुनुहुन्छ गोर्खा धार्चेबाट आइताराम गुरुङ, यसै गरी गुरुङ चलचित्रको नायिका गायिका मोडल काजल गुरुङ। Thank you.
रुदिगोस सेठ भयो पोखेली गोर्खाली भेट भयो छिनको छिनैमा भेट भो माया के भने बोलाउँ पहिलो दिनैमा रुदिगो सेठ भयो रुदिगो सेठ भयो पोखेली गोर्खाली भेट भयो छिनको छिनैमा माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा ए राम्रै होला आनी र बानी कुन साइनोले बोलाउने होला नजिकै बनाउला नजिकै बनाउला सुल्टी भना सुल्टिनी बनाउला छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा नजिकै बनाउला नजिकै बनाउला सुल्टी सुल्टिनी बनाउला छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा हे बोली पनि सिम्पल सिम्पल पोखरा बजार कति राम्रो हजुरको नजारा छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा पोखरा बजार पोखरा बजार कति राम्रो हजुरको नजारा छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा ए छैन होला बेन बाजा
सिकाउँछ मख पार्छौ अनि बोलाज लाउँछ भेट भौ माया के भनी बोलाउँ म पहिलो मख पार्छौ अनि बोलाज लाउँछ छिनको छिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा हे कुटु कुटु कालेजी खाछ कालेजी खाछ सोजो देखे पट्यम की झैला छ छिनको छिनैमा फुर्गै गाइरछ गीत गाइरछ गीत यस्तो खतरा के देख्यौ म सीत छिनको छिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा गाइरछ गीत गाइरछ गीत के देख्यौ म सीत छिनको छिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा हे जता सार्यो उइतिर सार्छ चेपेको चेप्न चाहिँ चेपेको बयान हो कि हो मलाई हेपेको छिनको छिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा चेप्न चाहिँ चेपेको चेप्नलाई चेपेको बयान हो कि हेपेको छिनको छिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा हे भन मात्रै सिन्दूर लाइदिन्छु सिन्दूर लाइदिन्छु किन हेप्नु चुप्प मै खाइदिन्छु छिनको छिनैमा भेट भौ माया के भनी बोलाउँ म पहिलो दिनैमा सिन्दूर लाइदिन्छु सिन्दूर लाइदिन्छु किन
सायद हाम्रो जुड्यो नि, सायद हाम्रो जुड्यो नि, त्यसो भन्दा होस् मेरो उड्यो नि। चिनको चिनैमा भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। सायद हाम्रो जुड्यो नि, सायद हाम्रो जुड्यो नि, त्यसो भन्दा होस् मेरो उड्यो नि। चिनको चिनैमा भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। ए दरो पार्नु पर्छ नि माना, पर्छ नि माना, मर्दा भर ना मर्दा न बना। छिनको छिनैमा भेट भो माया, के भनी बोलाउँ। मान्छे जान्दैन बाँगिन, जान्दिन बाँगिन, मर्दा भन्दै भएन नागिन। छिनको छिनैमा भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। जान्दिन बाँगिन, जान्दिन बाँगिन, मर्दा भन्दै भएन नागिन। छिनको छिनैमा भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। चुनौती दिन्छ, चुनौती दिन्छ, सोझो बाँगे काम कुरो बिग्रिन्छ। छिनको छिनै भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। चुनौती दिन्छ, चुनौती दिन्छ, सोझो बाँगे बिरिन्छ। छिनको छिनैमा भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। भेट भो माया, के भनी बोलाउँ पहिलो दिनैमा। ए मिलाइसके हितार चिता, छिनको
हाले मुटुमा छोरा मुटुमै छोरा जति को कड़ा मका छोरा छिन को जीवै भेट भो माया के भनी बोलाऊ पहिलो दिनै मुटुमै छोरा मुटुमै छोरा जति को कड़ा मका छोरा चिनको चिनैमा भेट भो माया के भनी बोलाऊ पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ पहिलो दिनैमा हे बिहे गर्ने भने छौ ठोकेर जाने बेला लान्छु म बोगेर चिनको चिनै भेट भो माया के भनी बोलाऊ पहिलो दिनैमा भने छौ ठोकेर भने छौ ठोकेर जाने बेला लान्छु म बोगेर चिनको चिनैमा भेट भो माया के भनी बोलाऊ पहिलो दिनैमा भेट भो माया कनि बोलाऊ पहिलो दिनैमा ए खै त मेरो दाहिने हात थामेको थाम्ने हो दाहिने हात थामेको डरले हो कि लाजले हो कामेको छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ जान्छु घर गालामा घाउ बनाई चिनको चिनै भेट भो माया के भनी बोलाऊ पहिलो दिनैमा घरमा ठाउँ बनाई दिलैमा ठाउँ बनाई जान्छु अब गालामा घाउ बनाई चिनको चिनैमा भेट भो माया के भनी बोलाऊ पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ पहिलो दिनैमा हे कस्तो भन्यो यो मेरो राजाले यो मेरो राजाले टोक्ने दातै झाल्छ कि लाजाले यो मेरो राजाले यो मेरो
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गायक आइतराम गुरुङ र गायिका काजल गुरुङ. यहाँहरू दुवैजनाको दोहोरी अत्यन्तै राम्रो थियो. र अब भने म हाम्रो रोसेवा शिक्षाविद हुनुहुन्छ टप्स बोर्डिङ स्कुलका संस्थापक प्राचार्य गुरु रत्नमान गुरुङ उहाँसँग म केही कुराकानी गर्नेछु. रत्नमान सरको भोगाईमा रोदी र रोदी र गुरुङ समुदायको अन्तर सम्बन्धको बारेमा केही भनिदिनुहोस् न सर. धन्यवाद. अब सबभन्दा पहिले म यो रोदी सम्बन्धी अथवा हजुरले प्रश्न सोध्नु भएको छ यसको जवाब दिनुभन्दा अगाडि म चाहिँ यहाँहरूलाई यो जुन रोदी कार्यक्रम आयोजना गर्नुभयो त्यसमा चाहिँ मैले असाध्यै राम्रो कुरा देखेँ. यो गुरुङ समुदायको ज्ञान सिप र गीत सङ्गीतको एउटा सङ्गम स्थल भनेको छ. अब यसलाई चाहिँ हामीले चाहिँ वास्तवमा भन्दाखेरि के भने आदर्श वाक्य भन्छौँ. एउटा मोटो हो इङ्ग्लिसमा भन्दा मोटो हो त्यो आदर्श वाक्य हामीले यहाँ राखिदिनुपर्छ जहिले पनि. त्यस कारणले गुरुङ समुदायको एउटा ज्ञान सिप र सङ्गीतको एउटा चाहिँ स्थल हो यो चाहिँ सङ्गम स्थल हो भन्दाखेरि चाहिँ के भने यो पुष्टि हुन्छ. यो चाहिँ जसरी रोज्नु भयो त्यो असाध्यै राम्रो लाग्यो मलाई. यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. वास्तवमा गुदी कुरा यहीँभित्र छ क्या, गुदी कुरा यहीँभित्र छ. अब मेरो भोगाइमा चाहिँ के छ भने अब यो जुन रोधी छ रोधी भनौँ, अब रोधी चाहिँ के छ भनेदेखि गुरुङ संस्कृतिको एउटा अभिन्न अङ्ग हो यो. र यो के भने आज रोसी बाको भूमिकामा म आएँ. रोसी बा रोसी आमा मेरो विशेष रोसी आमा भनौँ. र मेरो संरक्षकत्वमा मेरो नेतमा यहाँ आउने युवा युवतीहरू सुरक्षित छन् सुरक्षित हुन्छन्. यिनीहरू छाडा हुँदैन. उनीहरू एउटा मर्यादामा बस्छन् गीत गाउँछन् मनोरञ्जन गर्छन् र त्यो जिम्मा चाहिँ मलाई दिएको भएर अभिभावकहरूले पठाउनु भएको छ र उहाँहरू ढुक्क हुनुपर्छ होइन. किनकि हामीले हेर्छौँ बच्चाहरूको एउटा सीमा छ, सीमाभित्र बसेर मनोरञ्जन गर्नुपर्छ रमाइलो हाँसु ठट्टा गर्नुपर्छ. र मेरो आफ्नो अनुभवमा के भने म पोखरा पढेँ बेला बेलामा गाउँ जाँदाखेरि चाहिँ के भने नि रोदी बस्ने रोदीमा जाने भन्ने चाहिँ मैले देख्थेँ. लाउरीहरू ठिटाहरू एउटा उमेर समूह भयो ठिटो भयो ठिटौलीको अवस्था सुरु भयो भन्ने कुरा त्यसले सङ्केत गर्छ. र उनीहरू चाहिँ अब रोदी गएर आयो भनेपछि हाम्रो पालो कहिले आउँछ, हामी कहिले ठुलो हुने होला, कहिले जाने होला, रोदी भनेको के हो, त्यहाँ गीत नाच र अन्य कुराहरू के हुन्छ त्यहाँ रमाइलो कुरा भन्ने चाहिँ हाम्रो मनमा जिज्ञासा चाहिँ हुन्थ्यो मेरो मनमा. पछि चाहिँ कहिले अलि ठुलो भइसकेपछि अब लाउरेहरू आउँदाखेरि दाईहरूले उसले साथी नपाउँदाखेरि सानैमा पनि जाउँ आज रोदीमा जाउँ केटाहरू लैजाउँ भनेपछि उनीहरूको पछि चाहिँ एक दुईपटक गइयो. उनीहरू तेल सेल लाउँछन् है कपाल सपाल नुहाएर एकदम भनौँ न अरू मान्छेलाई प्रभाव पार्न सकौँ भन्ने चाहिँ फिलिङले उनीहरूले चाहिँ के भन्छ सफा एकदम सुन्दर भएर जान्छ. अब यसमा चाहिँ के छ भनेदेखि वास्तवमा गीत गाउनलाई सिप चाहियो. त्यो जुन सिप त्यहाँ छ नि त गीत सङ्गीत त्यो गाउनलाई सिप चाहियो नि त. त्यो सिप चाहिँ चाहियो अनि त्यो कहाँबाट त्यो सिपको विकास गर्ने. गीत गाउनु पऱ्यो सिप हो, नाच्नु पऱ्यो सिप हो, त्यो के ज्ञान नभइकन हुँदैन. फेरि ज्ञान चाहियो नि त. त्यस कारणले अब त्यो रोदीमा अब मान्छेको सामाजिककरण अथवा सोसलाइजेसन पनि हो. किनकि भर्खरको 15-16 वर्षको बच्चाले बोल्न पनि आउँदैन है. त्यसले चाहिँ मान्छेको सम्बन्ध पनि त्यति जानेको पनि हुँदैन. त्यस कारणले आफूले मुखले भन्न सक्दैन तर गीतले भन्ने क्या. गीतबाट आफूलाई अभिव्यक्त गर्ने, आफूलाई एक्सप्रेस गर्ने, गीतबाट आफ्नो विचार आफ्नो इन्ट्रेस्ट होइन आफ्नो सोचाइ आफ्नो अनुभवलाई त्यहाँ चाहिँ भन्ने हो है. भन्ने बेलामा चाहिँ के छ भने अब यो एउटा रमाइलो पनि हुन्छ. अब त्यहाँ जाँदाखेरि गीतमा के हुन्छ भर्खरै हामीले सुन्यौँ. अब सिन्दुर पनि लगाइदिन्छु आवश्यक परे तिमीले विश्वास नगरिदिने मही पनि खाइदिन्छु भन्ने कुरा आयो नि त. त्यो साँच्चै भनेको त होइन.
त्यो साँच्चै भने त होइन नि त, त्यो सतहमा भनेको कुरा हो नि त। त्यस कारणले फटाक कुरा गरे पनि बुझ्नु पऱ्यो नि त, त्यो ज्ञान हुनु पऱ्यो। कसले फटाक कुरा गरे चाहिँ कसले चिल्लो घस्या छ, कसले त्यो कुरा पनि जान्नुपर्छ जीवनमा। त्यस कारणले त्यो त्यो सिपको विकास हुनु पऱ्यो, त्यो ज्ञान प्राप्त गर्नु पऱ्यो। तर के भने सतहमा यस्तो कुरा गरेर गुरुङ मगरहरूमा जुन रोधी छ यसले फटाइ बढी फटाइ कुरा गरे हो कि भन्ने पनि हुन्छ। तर त्यो फटाइ कुरा चाहिँ इङ्ग्लिसमा नै फ्लट भन्छ, फ्लटिङ भन्छ। कति राम्रो तिमी तिमी देखेर म भुतुक्कै भएँ भन्छ क्या, त्यो त्यो साँचो होइन क्या। त्यस कारणले अब यहाँ थुप्रै थुप्रै गीत हुन्छ, तर त्यसको अर्थ के भने यो फ्लटिङ मात्रै गर्ने नक्कली कुरा मात्रै गर्ने होइन, फेरि भित्र मनमा माया पनि बस्न सक्छ, प्रेम पनि बस्न सक्छ, जीवन जान सक्छ। तर त्यो चाहिँ के भने अभिभावकहरूको अनुमतिमा स्वीकृतिमा एउटा मर्यादित रूपमा जानुपर्ने कुरा हो। र अहिले चाहिँ यो जुन रोधी छ रोधीको स्वरूप परिवर्तन भएको छ, र आज हामी यहाँ बसेका छौँ हामी सबैजना छौँ, यसको रूप परिवर्तन भएर योसम्म आएको एउटा अवस्था छ। र गुरुङ संस्कृतिले यो जुन दिएको यो जुन संस्कार छ यसले अरू समुदायलाई पनि सिकाएको छ, होइन? यसको चाहिँ व्यवसायीकरण पनि भएको छ, होइन? तर यो हाम्रो चाहिँ लोक संस्कृतिले यसले जोगाउने काम पनि गरेका छ। र यत्रो कलाकार साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको सिप देख्दाखेरि हामीलाई कति आनन्द आउँछ, होइन? त्यस कारणले अब यो चाहिँ जुन संस्कृति छ यो चाहिँ संसारमा कुनै पनि कुरा चाहिँ जस्ता तस्तै बस्दैन, त्यो चेन्ज भएर जान्छ। समयअनुसार चेन्ज हुनु, विकास भएर जानु, इभोल्भ हुनु, यी कुराहरू के भने अब अहिले समाजशास्त्रमा होइन मानवशास्त्रमा यी कुराहरू चाहिँ सामाजिककरण सोसलाइजेसन भन्ने सोसल स्टडी पनि पढ्नुपर्छ, स्कुलमा पनि यो छ। बाजाहरू के प्रयोग हुन्छन् होइन हाम्रो लोक संस्कृतिमा, भजनमा के हुन्छ, त्यो गीतको चाहिँ एक्सप्रेसन के हो, भाव के हो, होइन? यी सबै कुराहरू बच्चालाई सिकाउने कुरा हो। र बच्चाले आफ्नो संस्कृतिलाई माया गर्ने, आफ्नो संस्कृतिलाई रेस्पेक्ट गर्ने र आफ्नो संस्कार थाहा हुने, ज्ञान हुने, यो प्राप्त गर्ने भन्ने एउटा चाहिँ अन्तर्निहित त्यो मेसेज, अन्तर्निहित त्यो जुन कुरा छ रोधीमा पाइन्छ। त्यस कारणले रोधी यस्तो सामाजिक एउटा प्रौढहरूको नेतृत्वमा सञ्चालित युवाहरूको एउटा क्लब हो, यो क्लब भन्न मिल्छ यसलाई, होइन? त्यस कारणले यसलाई चाहिँ असाध्य राम्रो रूपमा लिनुपर्छ, हामी सबैले गर्व गर्नुपर्छ। र यसलाई जोगाउनका लागि हाम्रो चाहिँ के भने हाम्रो आफ्नो आफ्नो स्तरबाट हामीले योगदान दिनुपर्छ, यसलाई चाहिँ गर्नुपर्छ। र यहाँले जुन गर्नुभएको छ मलाई चाहिँ अत्यन्त म प्रशंसा गर्न चाहन्छु। यहाँहरूलाई कलाकार साथीहरूको जुन आनन्द दिनुभयो, जति मिठो गाउनु भयो, र यहाँहरू सबै आइदिनु भयो, अनि श्रोता चाहियो, श्रोताहरू पनि बस्नुभयो, धैर्यता यतिका धेरै धैर्यता देखाउनुभयो, बस्नुभयो, त्यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म स्कुलमा पनि बच्चाहरूलाई यो लोक संस्कृति गुरुङहरूको अथवा सबै समुदायको संस्कृति हाम्रो बाजा यो चाहिँ के भने पढाइकै एउटा अङ्ग भएको भएर उनीहरूलाई बढीभन्दा बढी सजिलो किसिमले बुझाउने कोसिस र प्रयास म गर्दैछु। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि स्कुल पनि एउटा यो संस्कार संस्कृति लोकगीत हरेक चिजको संरक्षण गर्ने एउटा माध्यम हो। उहाँले भनेको कुरामा म एकदमै समर्थन गर्दै उहाँलाई फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र उहाँले हाम्रो यो रोधी कार्यक्रम निरन्तरताको लागि ₹3,000 पनि प्रदान गर्नुभएको छ। तसर्थ हाम्रो शिक्षाविद आदरणीय चाहिँ प्राचार्य रत्नमान गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सब इन्सपेक्टर रुद्रबहादुर गुरुङले पनि हामीलाई रोधी कार्यक्रम निरन्तरताको लागि ₹1,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै रोधी कार्यक्रमलाई निरन्तरताको लागि जति पनि सहयोग गर्नुहुने स्वदेश तथा विदेशी सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू पनि रोधी कार्यक्रम मार्फत यहाँहरूको लोपोन्मुख भाकाहरू, गीत सङ्गीतहरू, थिएटर नृत्यहरू र विभिन्न संस्कार संस्कृतिहरूलाई रोधी कार्यक्रम मार्फत देखाउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै फेरि पनि यो लोछार लोछार विशेष कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुहुने मिलन डिजी इन्टरनेसनल प्रालीलाई धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।